हेलो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सो आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ आज दाइ म भाउजू त्यहाँभित्र हुनुहुन्छ पानी खाँदै हुनुहुन्छ हामी चाहिँ दाइ कता हामी आज सर्भसतिर जान लागिरहेको छौँ सर्भस गएर चट्ट टाइम जोनमा चाहिँ आज यसो गएर गेमसेम खेलौँ रमाइलो गरौँ भनेर दाजु भाउजू अनि म भएर हामी साँझको 4-5 बन्न आँटिसकेको छ लाग्न आँटिरहेको छौँ जाने होइन दाइ अब जानिस ल अब लागौँ साँझ 5-4 बजिरहेको छ अब निस्किन त्यही त अनि जाम भएर यहीँ अड्क्यो भइया हाम्रो राइडर दाइ यता हुन्छ कि गाडी नचलाएर प्यासेन्जर सिटमा बस्नु पनि मजा छुट्टै छ यार in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play and I've got something to say. So, हामी फाइनली कता आइयो भाउजू कुन ठाउँ सर्फसमा आइयो अब हामी यहाँबाट चट्ट सर्फस टुल्ने त्यसपछि भाउजूलाई यसो टाइम जोनमा खेलाउन लिएर जाने भनेर हाम्रो प्लान छ टाटा पारेर उहाँहरू आफै खेल्न आउनु भएको है त्यही भने पनि हुन्छ ल अब हामी यहाँबाट लाग्यौँ त्यसपछि यसो सर्फस टुल्ने भाउजूले फोटोसोटो खिचिदिनुहुन्छ हाम्रो त्यसपछि खेलिन्छ है त यता अहिले चाहिँ हामीले जुस अर्डर गरेका छौँ बुस्टमा भाउजूले पिङ्क प्याराडाइज दाइले त अब फलफुल अब हामी भनेर त पचार खाने मान्छे अब दाइको हाडी यस्तो कुरा गर्नु मिल्दैन त्यही अब पुरिरहेको छ कति टाइम लाग्ने एउटा दुईवटा तिनवटा चियर्स ल चियर्स ल ठाए ल हो सो हामी चाहिँ टाइम जोनमा आइसकेका छौँ टाइम जोन चाहिँ यहाँबाट माथिल्लो फ्लोरमा हो गएर चट्ट पुलसुल हल्काफुल्का के खेल्ने छ सबै ट्राई गरिन्छ आज बलिङ चाहिँ गरेन बलिङ गर्नुपर्ने जस्तो लाग्छ हेरौँ टाइम जोनमा आइसकेका छ टाइम जोन चाहिँ सिलपारामा यो भनेर चाहिँ सबै खेल्ने ठाउँ हो अब भाउजूले के खेल्ने हो जे खेलाउँछ त्यही खेल्ने होला नि अन्त पैसा तिर्नुपर्छ दाइ ल यहाँ गुरुङको छोरोले यहाँ बन्दुक छोपिसक्यो यहाँ बाजेलाई गोली हान्ने ल है ल सही हो ले जा दाइ यता यहाँ भयोबाट सब त के खेल्न छ सब खेल्न यो कार्डमा चाहिँ पैसा टपअप गर्नुपर्थ्यो मेरो कार्डमा पैसा सिक्दा त टपअप गरेँ अब सिलपारामा खेल्न जाने है अब के खेल्ने त्यही अनुसार दाइ के खेल्ने यहाँबाट बास्केटबल खेल्नु पऱ्यो के चाहिँ त्यो छिराउने मात्र होला के
खोइ ल है ल दौड्यो गाडी भर्सेस बाइक ल ढल्किनु न ढल्किनु लागु यस्तो हुन्छ कि मतलब होइन नि बिचरा डुट्टो भयो भाइ वाह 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 क्या बात है ल सिक्यो होला कङ्ग्रेचुलेसन ल कस्तो लाग्यो त जित्दाखेरि यहाँ हाम्रो फ्यान कस्तो लाग्यो दाइकोलाई जब यो नखानु उता हेर होइन यो त नखानु उता हेर यता भाउजूले खेल्दै हुनुहुन्छ वाउ दिइरहेको यता भाउजूले बसेर खै कस्तो लाग्यो रे कस्तो लाग्यो वाउ गर्नु न ए विजय दाइ र म ल विजय दाइ र म कस्तो कडा रे यो त म थर्ड भयो तपाईँ फोर्थ म थर्ड तपाईँ फोर्थ को हो त्यो ब्रुस होइन मजा आयो त दाइको के भयो अब ज्यानलाई एकदम मसाजको जरुरत छ मसाज चाहिँ गरिहाल्नुपर्छ ल हामी भाउजू के गर्नुला भाउजूलाई नि मसाज चाहियो पालै पालो मसाज गरिन्छ चिलबारमा वाउ यता बुढा यता ए होइन यता बुढी यता बुढा दुईजना आफ्नो पाराले मसाज चलिरह ल म पनि गर्छु यहाँ चाहिँ यो बनाउने मान्छेलाई त कसम यहाँ सलामै अर्न पर्छ ओहो अङ्ग यस्तो काममा जानुपर्छ क्या सो फाइनल्ली घर पनि आइयो चिलपारामा घुम्यो टाइम जोनमा मजाले गेम सेम खेल्यो भिडियो देखि नै हाल्नु होला
है र यो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज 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 कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु न अरू भने त्यस्तै हो लाइक सेयर सब्सक्राइब गरिदिनु होला आजलाई यति नै टिल देन सी यू एन्ड बाई